दर्शकवृन्द नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शङ्कर मुक्तान। दर्शकवृन्द, पछिल्लो समय नेपालको अर्थतन्त्र पनि श्रीलङ्काकै बाटोमा लागेको हो कि भन्ने विभिन्न आशंकाहरू गरिरहँदा नेपालबाट उच्च शिक्षाको नाममा नेपाली विद्यार्थीहरू विदेशिँदा वार्षिक झन्डै 3 खर्ब रुपैयाँ विदेशी नै गरेको पाइएको छ। 3 खर्ब वार्षिक बजेटको झन्डै चौथाइ रकम हो। नुनदेखि सुनसम्म आयातको भरमा पर्नु परेको नेपालको लागि शिक्षाका नाममा समेत खर्बौँ बाहिरिनु नेपाली अर्थतन्त्रलाई नै थप चुनौती थपिएको छ। श्रीलङ्कामा कागज किन्न नसक्दा वार्षिक परीक्षाको प्रश्नपत्र समेत छाप्न सकेको थिएन, जहाँ अर्थतन्त्रको हालतले नेपालमा पनि शिक्षाको नाममा खर्बौँ बाहिरिन पुग्दा अब भने सोच्ने बेला आएको छ। शिक्षाका नाममा खर्बौँ विदेशीको विषयमा केन्द्रित छ आजको निगरानी। नेपालमा 11वटा विश्वविद्यालय तथा अन्य पनि दर्जनौं भरपर्दा शैक्षिक संस्थाहरू छन्, तर गुणस्तरीय शिक्षाका लागि भन्दै शिक्षाकै नाममा वार्षिक खर्बौँ रकम बाहिरिने गरेको खुलेको छ। नेपालबाट विदेशमा पढ्नकै लागि जानेहरूको लहर नै चल्दा झन्डै वार्षिक बजेटको 1/4 रकम विदेशी नै गरेको पाइएको हो। नेपालमा 11वटा विश्वविद्यालय तथा अन्य दर्जनौं भरपर्दा शैक्षिक संस्थाहरू छन्, तर शिक्षाकै नाममा वार्षिक खर्बौँ रकम बाहिरिएको छ। नेपालबाट विदेशमा पढ्नकै लागि जानेहरूको लहर नै चल्दा झन्डै वार्षिक बजेटको 1/4 रकम विदेशी नै गरेको पाइएको हो। विज्ञान तथा प्रविधि मन्त्रालयको वैदेशिक अध्ययन अनुमति शाखामा दैनिक वैदेशिक अध्ययन अनुमति पत्र एनओसी लिनेको भिड हुने गरेको छ। अहिले दैनिक 1000 भन्दा बढीले शिक्षा मन्त्रालयबाट नो अब्जेक्सन लेटर एनओसी लिने गरेको तथ्याङ्क छ। दैनिक सयौंको संख्यामा युवाहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशिएका छन्। विद्यार्थीसँगै नेपालको मोटो रकम बाहिरिएको छ। केही दिन अघि शिक्षा मन्त्री देवेन्द्र पौडेलले सार्वजनिक भाषणमै वार्षिक 3 खर्ब नेपाली रुपैयाँ विदेशी नै गरेको बताए। अस्ट्रेलिया अरू जापान सबै ठाउँमा जानको निम्ति चाहिँ तीव्र एकदम भोक जागे जस्तो अस्ति युक्रेनको चाहिँ झमेला भएको हुँदाखेरि हामीले केही समय प्रतिकूल भनेर रोक्यौँ, तर कहीँ न कहीँ त्यसलाई नियमन नगर्ने हो भने केही समयपछि यही रेसियो बढ्दै गयो भने कि त बच्चा कि बुढाबुढी मात्रै होला जस्तो, पढ्ने जति त सबै बाहिर होला जस्तो चाहिँ देखा पर्छ। अब त्यसलाई रोक्ने भनेको चाहिँ हामीले शिक्षामा उत्पादित जनशक्तिमा सिपलाई रोजगारसँग जोड्ने कुराको कार्यक्रम बनाएर अगाडि बढ्यौँ भने मात्रै त्यसलाई हामी रोक्न सक्छौँ। सबै बाहिर जान चाहनेहरू पढ्नको निम्ति मात्रै होइन, ठुलो सङ्ख्या स्टुडेन्ट भिसाबाट जानेर रोजगारमा जोडिने गरी जाँदै हुनुहुन्छ। पढ्न त जस्तो म्यानेजमेन्टको पढाइ त नेपालमा नै राम्रै छ। हिजो अस्ति पनि केही विदेशी युनिभर्सिटीका भिसिओसित हामीले छलफल गऱ्यौँ। मेडिकल साइन्सको पढाइ राम्रै छ, इन्जिनियरको पढाइ राम्रो, कम्पिटिटिभ प्रकृतिको पढाइ छ, तर फेरि पनि किन जान खोजिरहेछन् भन्दाखेरि मूल प्रश्न भनेको रोजगारको निम्ति हो। रोजगारको निम्ति ठुलो सङ्ख्यामा नेपाली जनशक्ति चाहिँ बाहिर गइरहेको यो स्थितिमा हामीले हाम्रै देशमा रोजगार सिर्जना गर्नुको निम्ति हाम्रा चाहिँ यस प्रकारका संस्थाहरूलाई व्यवस्थित गर्ने कुरा आजको महत्त्वपूर्ण आवश्यकता हो। त्यही कुरा हाम्रो संविधानले भनेको छ। कसले गर्ने भन्दा जो जहाँ छौँ त्यसैले गर्ने हो। निजी क्षेत्रले सरकारलाई गाली गर्ने अथवा दोष लाउने, मिठा भाषामा भन्दा सरकारले गरेन भन्ने, सरकारले निजीलाई चाहिँ दोष लाउने, आलोचना गर्ने, विज्ञहरूले स्टेक होल्डरको जिम्मा लिएका व्यक्तित्वहरूलाई दोष लाउने, विज्ञहरूलाई फेरि यिनी उपदेश मात्रै दिन्छन् भन्दा अरूले दोष लाउने गरियो भने यो समस्याको समाधान हुँदैन। मन्त्री पौडेलकै भनाइलाई मान्ने हो भने पनि नेपाली रकम शिक्षाको नाममा विदेशी रहेको डरलाग्दो तथ्याङ्क यो हो। यसले के देखाउँछ भने नेपालको शिक्षा नीति किन प्रभावकारी देखिएन भन्ने पुष्टि समेत गर्छ। त्यसो त नेपाली विद्यार्थीहरू विभिन्न विधामा अध्ययनका लागि विदेशिएका हुन्। त्यस्तै अध्ययनका लागि विदेश गएका मध्ये 60% पढाइ पूरा नगर्ने गरेको पाइएको छ। मात्र 10 देखि 20% युवाहरू पढ्नकै लागि विदेशी नै गरेको पाइएको हो। यस्तो डरलाग्दो ग्राफ आइरहँदा पनि सरकारले त्यसबारे कुनै कदम चालिरहेको छैन। अन्ततः युवाहरू मोटो रकम खर्च गरेर पढ्न भन्दा पनि पैसा कमाउन र विदेशमा गएर पनि पढ्नका लागि मोटो रकम खर्च गर्ने गरेका छन्, जुन उपलब्धि शून्य बराबर छ। आखिर किन? विज्ञान तथा प्रविधि मन्त्रालयको वैदेशिक अध्ययन अनुमति शाखामा दैनिक वैदेशिक अध्ययन अनुमति पत्र एनओसी लिनेको भिड हुने गरेको छ। एकजना नेपाली विद्यार्थी विदेशिँदा झन्डै 30 देखि 40 लाखसम्म खर्च नै गरेको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। एकजना विद्यार्थी 30 देखि 40 लाखसम्म तिरेर विदेशिएका हुन्छन्। उनीहरूले सुरुमै आइएलटिएस, टोफल, परामर्श शुल्क बापत कन्सल्टेन्सीलाई 50,000 भन्दा बढी बुझाउनु पर्छ।
नो अब्जेक्सन लेटर भिजा शुल्क हवाई भाडामा सुरुमै रुपैयाँ खर्च हुन्छ, जहाँ 40 लाखसम्म खर्च गर्ने गरेको पाइएको छ। एकजना विद्यार्थीको औसत 20 लाखदेखि 30 लाखसम्म तिरेर विदेशिएको हुन्छन्। उनीहरूले सुरुमै IELTS टोफल परामर्श शुल्क बापत कन्सल्टेन्सीलाई करिब 20,000 रुपैयाँ बुझाउँछन्। नो अब्जेक्सन लेटर भिसा शुल्क हवाई भाडामा सुरुमै रुपैयाँ खर्च हुन्छ। त्यति मात्र होइन, कलेजको वार्षिक अध्ययन शुल्कका लागि नेपालबाटै पहिले नै शुल्क तिरेर जानुपर्छ। खाना र बस्नका लागि महिनाको कम्तीमा 400 पाउन्ड आवश्यक पर्दछ। ती सबैको जोहो नेपालबाटै गरेर जानुपर्छ। उच्च शिक्षा अध्ययनका लागि विदेशी नेपाली विद्यार्थीको संख्या जति बढ्दो छ, त्यति अनुपातमा खरबौं रुपैयाँ बराबरको विदेशी मुद्रा पनि बाहिर जान थाल्छ, जसले धेरै जसो विद्यार्थीले निजी खर्चका लागि करिब $1,000 साथमा लैजाने गरेका छन्। यसरी नेपाली रुपैयाँ विदेशी रहेको छ। पछिल्लो समय एक विद्यार्थी बराबर 30 देखि 40 लाख रुपैयाँ विदेश लैजाँदा वार्षिक 3 खर्ब भन्दा बढी रकम विदेशीले गरेको हिसानका अध्यक्ष रमेश कुमार सिलवालको हिसाब छ। उनले विदेशमा पढ्न गएका मध्ये 40% विद्यार्थीले मात्रै पूरा पढाइ गरेको दाबी समेत गरे। आजको 2 वर्ष अगाडि कोभिड लाग्नुभन्दा अगाडिको स्थितिमा भारतमा बाहेक 65,000 विद्यार्थी विदेशमा गएको थियो। यो वर्ष 1 महिना अगाडिको डाटा हो, 1,15,000ले स्वीकृति लिएका छन्। त्यो मध्ये कतिपय जालान, कतिपय नजालान हैन, कतिपयले एकभन्दा बढी देशमा स्वीकृति लिएका होलान्। र अहिले पनि दिनको चाहिँ 1000 देखि 1500 मान्छेहरू चाहिँ लाइनमा लागिरहेका छन्। मेरो अनुमान यो वर्ष 1 लाख क्रस गर्छ। एउटा विद्यार्थीलाई न्यूनतम 30 लाख अधिकतम 40 लाखसम्म लैजान्छ। त्यो हिसाबले हामीले हेर्दाखेरि 3 खरब भन्दा बढी रकम चाहिँ विदेशी छ। पछिल्लो समय लाखौं नेपाली युवा अध्ययनको लागि विदेश जाने गरे पनि मूलतः रोजगारीकै लागि गएका छन्। स्वदेशमा रोजगारीको राम्रो अवसर नहुँदा उनीहरूको रोजाइ अमेरिका सहित युरोपेली मुलुक पर्ने गरेको छ। एउटा कुरो चाहिँ हाम्रो विश्वविद्यालयले मार्केटिङ गर्न सकेन। नम्बर 1, हामीसँग यो प्रोग्राम छ, यो स्तरको छ, यो कलेजहरू छ भनेर पहिलो मार्केटिङ। दोस्रो कुरो के हो भने क्यालेन्डर मेन्टेन गर्न सकेन। समयमै भर्ना लिने, समयमै चाहिँ परीक्षा गर्ने, समयमै परीक्षाको परिणाम निकालिदिने, त्यो दोस्रो गर्न सकेन। तेस्रो कुरो चाहिँ के हो भने हाम्रो चाहिँ कतिपय निजी क्षेत्रले पनि त्यो विद्यार्थीलाई आकर्षित गर्न सकेन। चौथो कुरो चाहिँ के हो भने मानसिकता हो। अहिले के भयो भने विदेशी शिक्षा नेपालमा होइन, नेपाली शिक्षा भने विदेशमा गएर शिक्षा पढ्ने आकाङ्क्षाले उनीहरू विदेश गए। बाबुआमाले पनि छोरो विदेशमा, छोरी विदेशमा पढ्नेलाई स्ट्याटसको हिसाबले गरियो। तर हामीले गर्नुपर्ने के हो भने विदेश जाने मध्ये कतिले शिक्षा कम्प्लिट गरेर, यसको आधिकारिक तथ्याङ्क त कहीँ छैन। मेरो चाहिँ खोजमा चाहिँ के भन्छ भने 60%ले शिक्षा कम्प्लिट गरेको छैन, 40%ले मात्रै। ऊ विदेश किन गएको रहेछ त भन्दाखेरि PR लिन, सिटिजनसिप लिनको निम्ति गएको रहेछ। विदेशमा गयो भने म त्यहाँ सेटल गर्न सक्छु भन्ने छ। विदेशबाट अध्ययन गर्न जाने पढ्नेको रेट चाहिँ 10-20% भन्दा बढी छैन। नेपाली विद्यार्थीहरू अस्ट्रेलिया, जापान, कोरिया, भारत, चीन, साइप्रस, अमेरिका, क्यानाडा, न्युजिल्यान्ड, रुस, थाइल्यान्ड, फ्रान्स, बङ्गलादेश लगायत देशमा मेडिकल व्यवस्थापन, IT, होटल म्यानेजमेन्ट, इन्जिनियरिङ, वन विज्ञान, कृषिका लागि जाने गरेको NOC लिएको तथ्याङ्कले देखाउँछ। थप प्रसङ्ग जोड्ने एकैछिनको विश्रामपछि। शिक्षा मन्त्रालयले उच्च तथा प्राविधिक शिक्षाको लागि भन्दै देशको सबैभन्दा ठुलो त्रिभुवन विश्वविद्यालयलाई वार्षिक अर्बौं रुपैयाँ बजेटमै स्वीकृत गरेको हुन्छ। तर प्रतिफल भने शून्य जस्तै छ। व्यथिति यति छ कि क्यालेन्डरमै समेत त्रिभुवन विश्वविद्यालयले परीक्षा गराउन सक्दैन। शिक्षा मन्त्रालयले उच्च तथा प्राविधिक शिक्षाको लागि भन्दै देशको सबैभन्दा ठूलो त्रिभुवन विश्वविद्यालयलाई वार्षिक अर्बौं रुपैयाँ बजेटमै स्वीकृति गरेको हुन्छ। तर प्रतिफल भने शून्य जस्तै छ। व्यथिति यति छ कि क्यालेन्डरमै समेत त्रिभुवन विश्वविद्यालयले परीक्षा गराउन सक्दैन। प्रतिफल प्रकाशित गर्न वर्षौं लगाइदिन्छ। पछिल्लो समय उच्च शिक्षाका निम्ति विदेशी नेपाली विद्यार्थीहरूले त्रिभुवनको अस्तव्यस्त अवस्थाले पनि विदेशिनु परेको बताउँछन्। सरकारले उच्च शिक्षामा वर्षेनी अर्बौं रुपैयाँ भन्दा बढी खर्च गरे पनि त्यसको प्रतिफल भने न्यून रहेको पाइएको छ। विश्वविद्यालय अनुदान आयोगका अनुसार 8 अर्ब भन्दा बढी लगानी भएको उच्च शिक्षामा वार्षिक विद्यार्थी उत्तीर्ण प्रतिशत भने 27% भन्दा कम छ। 70% विद्यार्थीमाथि सरकारको लगानी खेर गइरहेको
अध्ययन प्रतिवेदनले देखाएको छ। यता सरकारले वार्षिक खरबौं खर्च गर्ने तर प्रतिफल न्यून हुँदा सरकारले गरेको शिक्षामा लगानी बालुवामा पानी जस्तै भएको छ। नेपाली विश्वविद्यालयको भर नहुँदा दैनिक नेपाली विद्यार्थीहरू विदेश हुन बाध्य छन्। नेपालको विश्वविद्यालयको शिक्षा गुणस्तरीय र रोजगारमूलक बनाउन नसक्दाको परिमाण उच्च शिक्षाको लागि वार्षिक खरबौं बाहिरिएको छ। मुलुकमा उच्च शैक्षिक संस्था तथा विद्यार्थी संख्या बढिरहेको भए पनि गुणस्तरमा ध्यान नपुगेको, व्यावसायिक तथा प्राविधिक विषयमा अध्ययन गर्ने अवसर प्राप्त नगरेका कारण गुणस्तरीय शिक्षाको खोजीमा विद्यार्थी विदेशिने क्रम बढ्दै गएको हो। यसबाट ठूलो धनराशि बाहिरिँदैछ। नेपालमा भर्ना भएका विद्यार्थी मध्ये करिब 19% मात्र प्राविधिक विषय र राष्ट्रिय महत्त्वका विषयमा अध्ययनरत रहेकोले भर्ना दर बढाउन चुनौतीपूर्ण रहेको जानकारहरूको भनाइ छ। मैले देख्ने त कस्तो हो भन्दै नि, युवाहरू बाहिरिने भने स्वाभाविक हो, त्यसलाई मैले अस्वाभाविक नै मान्दिनँ। पहाडको मान्छे सहर आयो, सहरको मान्छे विदेशियो, मधेसको मान्छे सहर आयो, त्यहाँबाट फेरि विदेशियो। स्वाभाविक प्रक्रिया हो, यसलाई हो हङ्गामा गर्नुपर्ने विषयवस्तु होइन। पहिलो कुरो मैले त्यसरी भने। दोस्रो, केटाकेटीहरू के चाहँदो रहेछन्, बाबुआमासँग मुक्ति चाहँदो रहेछ, नियन्त्रक बाबुआमा हुँदो रहेछ। केटाकेटीले मुक्ति खोज्दो रहेछ, मुक्तिको कारण निम्ति बाटो कहाँ, विदेशी नै हो। त्यो पढ्न जाने न्यू हुँदो रहेछ, दोस्रो किसिमको हिसाबबाट हो। तेस्रो, सामाजिक इज्जत अर्को कुरो गर्ने रहेछ। हुने बाबुआमाले लखेड्दा रहेछन्, पठाइकन जा यसो भनिकन छोराछोरीलाई पठाउँदा रहेछन्। नहुनेको के रहेछ भने साथीको दबाब यदि बलियो हुँदो रहेछ कि उसले फलान पनि गयो, आइज न दरखास्त यसो गर्न, त्यो किसिमको हिसाब हुँदो रहेछ। मलाई लाग्छ यसरी फेरि त्यसलाई सहयोग कसले गरिदिएछ भनेदेखि कन्सल्टेन्सीले। उनले के गर्यो भने पैसा छैन भने हामी हालिदिन्छौँ, पछि पहिले तिर्दै गर भन्ने कुरा मिलाइदिएको छ। अनि त्यसपछि जान्छ, गएपछि उहाँ गएपछि अब के गर्ने भनेर भन्ने समस्यामा फस्छ। त्यहाँनिर चाहिँ समस्या हो। पढ्न पनि त्यस्तै हो। हाम्रोमा चाहिँ के भने जतिखेर नै आन्दोलन, जतिखेर नै हडताल, अनि कुन दिन जाँच हुन्छ त्यो पनि टुङ्गो छैन। अब त्यस्तो किसिमको स्थिति हुँदो रहेछ। त्यसले गर्दाखेरि उतातिर गयो भने अलिक छिटो हुन्छ कि भन्ने आशा पनि हो, तर छिटो चाहिँ हुन्न। किनभने बाहिर गएको केटाकेटीहरूको आफूले कमाएर तिर्नुपर्छ। छात्रवृत्ति पायो भने बेग्लै कुराकानी हो, नत्र बाँकी रहेको बेलामा उसको छिटो पढ्दैन, यहाँ पढ्न पाउँछ। तर केटाकेटीले के गर्छ भने मलाई मेरो भाग्य परीक्षण गर्न देऊ भनेर भन्छ, हिँडिदिन्छ। त्यसैले म चाहिँ कसरी आशा गर्छु भनेदेखि त्यो जाने गयो समस्या होइन, गएपछि उसको ज्ञान फर्काउने कि, उसको सिप फर्काउने कि, उसको पैसो फर्काउने कि, उसलाई मान्छे फर्काउने, यो चारवटा कुराकानीमा हामीले टुङ्गो गर्नुपर्छ। त्यो चाहिँ नजाने हो सरकारले, किनभने ब्रेन ड्रेन हुनु स्वाभाविक हो। रिगेन गर्ने वा पुनर्फर्काउने चाहिँ हाम्रो निम्ति आवश्यकता हो। सरकारले नसकेको चाहिँ त्यहाँनिर हो। हाल नेपाल सरकारले अवलम्बन गरेको बहुविश्वविद्यालयको अवधारणा अनुसार नेपालमा 11 विश्वविद्यालय सञ्चालित छन्। तर सरकारले विश्वविद्यालय र तिनका आङ्गिक तथा सम्बन्धन प्राप्त कलेजको नियमन र अनुगमन हुन नसकेकोले उपलब्ध गराएको रकम दुरुपयोग भए नभएको लेखाजोखा नै हुन सकेको छैन। अझै पनि शैक्षिक कार्यतालिका अनुसार विद्यार्थी भर्ना, शैक्षिक सत्र थालनी, परीक्षा सञ्चालन, नतिजा प्रकाशन जस्ता महत्त्वपूर्ण कार्य समयमा नै सम्पन्न हुन नसकेका कारण राष्ट्रिय लगानी र विद्यार्थी अभिभावकको व्यक्तिगत लगानी खेर गइरहेको छ। हो, शिक्षाकै नाममा नेपाली विद्यार्थीबाट मोटो रकम विदेशी रहेको छ। झन्डै दर्जनौँ विश्वविद्यालयमा नेपालमा छ, तर गुणस्तरीय शिक्षा दिन नसक्दा नेपाली विद्यार्थीहरू विदेशिएका छन्। सबैभन्दा बढी रकम भने मेडिकल पढ्नका लागि खर्च भएको पाइएको छ। यसरी हेर्दा नेपाली अर्थतन्त्रलाई नै चुनौती बनेको छ। शिक्षाका नाममा विदेशिएका खरबौँ रकम त्यसैले श्रीलङ्का हुनबाट रोक्न हो भने सम्बन्धित निकायले समयमै ध्यान दियोस्। हवस् त, आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।